नगरपालिकाको समितिमा हुँदै हामीले सानो भए पनि एउटा बजेट छुट्याउनु सफल भयो र हाम्रो यो पिछड पछाडि पारिएको समुदाय र जो आफूले व्यापार उद्योग गर्नुपर्छ आफूसँग भएको सिपको प्रयोग गरेर उहाँहरूले आफ्नो व्यवसाय गर्दै त्यो फलमा हुनुहुन्छ। यहाँको उपस्थिति एकदम यहाँको जुन आवश्यकता होला त्यो सबै हामीले आवश्यकता अनुसार हामीले पूर्ति गर्न नसकेको हाम्रो तर्फबाट 4-5 जना कार्यपालिका सदस्य सबैको पहलमा चाहिँ हामीले थोरै बजेट जुटाएर धेरै कार्यक्रमहरू गर्न नसकेको भएको यो कार्यहरूलाई केही सहयोग गर्ने अवसर पाएका छौँ र म एउटा अनुरोध गर्न चाहन्छु के भने तपाईहरु जति पनि आफ्नो समुदायबाट व्यापार गर्दै हुनुहुन्छ बिजनेस जो आफ्नो व्यवसाय छ त्यसलाई चाहिँ दर्ता गरेर त्यो काम गरिरहनु भएको छ। अन्य व्यापारीहरू अन्य बिजनेसहरू जुगा व्यवसायहरू छ टेलर व्यवसायहरू छ र अन्य पसलहरू सञ्चालन गरिरहनु भएको हाम्रो समुदायको व्यक्तित्वहरू उहाँहरूलाई चाहिँ हजुरले पनि हजुरको तर्फबाट होइन हामीले चाहिँ एउटा उद्योग सञ्चालन गर्दाखेरि एउटा कानुनी रूपमा बन्यो भनेर दर्ता सञ्चालन गर्नुपर्छ र त्यो यसरी दर्ता गऱ्यो भने आफैलाई चाहिँ सुरक्षित हुने भयो र यदि हामीले पनि नगरपालिकामा बाटोहरू केही न केही जुन सम्बन्धन हुने यस्ता कार्यक्रमहरू लागि केही छुट्याउन सफल भएर केही यस्तै किसिमका कार्यक्रम गर्नमा हामीलाई सहज हुनेछ र अरू पनि क्षेत्रमा हामीले बजेट छुट्याए तापनि विभिन्न व्यवसायहरू दर्ता नभएको कारणले गर्दाखेरि पनि हामीले हाम्रो लक्षित समुदाय छ समूह र नगरपालिकाले पनि बजेट दिनु छुट्याउन सहयोग गर्छ र हामीहरू सबै लागेर बजेट तर त्यो छुट्याएको बजेटलाई कार्यान्वयन गर्न हाम्रा व्यवसायहरू दर्ता नगरेका समस्या परिरहेको छ। यसमा पनि हजुरहरूले चाहिँ आफ्नो समुदायहरूलाई आफ्नो व्यवसायहरू दर्ता गरेर प्रक्रियाबद्ध हुने तरिकाले कानुनको कुराहरू बोल्यो बेला व्यापार दिवसहरू सल्लाह सुझाव दिनुहुनेछ। दाइ त्यो सामान यसरी सर्वप्रथम यो कार्यक्रम यसरी सफल पार्नमा र यो बजेट विनियोजन गरेर टिकापुर नगरपालिकाका विभिन्न जुन व्यवसायहरूलाई आधुनिकीकरण गर्नमा अहम भूमिका खेल्नुहुने हाम्रो कार्यपालिकामा सदस्यहरूलाई म मेरो संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले यसरी बजेट विनियोजन नगर्दै भए यसरी हामीले कार्यक्रम गर्न पनि पाउने थिएनौँ र त्यस कारणले गर्दाखेरि सर्वप्रथम म उहाँलाई मेरो संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट म उहाँहरूलाई धन्यवाद आभार प्रकट गर्न चाहन्छु र यो आराम व्यवसायहरूको बजेट विनियोजन गरेको छ भन्ने कुरा उहाँबाट हामीले थाहा पाइसकेपछि हामीले टिकापुर नगरपालिकामा आराम व्यवसाय गर्नेहरूको हामीले घरधुरी सर्वे गर्ने एसेसमेन्ट गर्यौँ किनकि उहाँहरूको पसलमा के कस्तो आवश्यकता छ भन्ने कुरा एउटा फर्मुला डेभलप गर्यौँ र आराम व्यवसाय पनि यहाँ सङ्गठित हुनुभएको छ टिकापुर नगरपालिकामा उहाँहरू गएर घर घरमा गएर माग पत्र सङ्कलन गर्नुभयो कस्तो पसलमा के आवश्यकता छ भनेर चाहिँ सङ्कलन गर्नुभयो त्यसको आधारमा एउटा प्रपोजलको डिजाइन गर्यो र त्यसरी हामीले नगरपालिकामा पेश गरिसकेपछि यो कार्यक्रम चाहिँ आज यहाँसम्म आइपुग्दाखेरि विभिन्न चरण पार गरेर यहाँसम्म आइपुग्न सफल भयो यहाँहरूले लगेर यो औजारहरूलाई सदुपयोग गर्नुहुनेछ। टिकापुर नगरपालिकामा ठुलो सङ्ख्यामा बसोबास छ कुनै भोल्युम एउटा महत्त्वपूर्ण भोल्युम आउने
करिब मेरो विरुद्धमा 22-25% हुन्छ। तर हामीले नगरपालिकाले फेरि पनि त्यो 8-10 लाखमै चित्त बुझाएर लड्नुहोस् भन्नुहोस् पैरवी गर्नुहोस् म त भनिरहेको छु। तसर्थ उहाँलाई म घचघचा गर्ने भन्ने मेरो त्यसै पनि भएको कारणले म अनुरोध गरिरहेको छु। सम्भवतः गत वर्ष म 10 लाख भने भएको छ र 10-15 लाख होला यसपालि। त्यो पैसा पर्याप्त होइन, एकदमै चित्त बुझाउने होइन, तथापि यो पनि केही चाहिँ हाम्रो करिब कार्यकालको 3 वर्ष बितिसक्दा दलित समुदायको लागि हामी दलित जनप्रतिनिधि भएर नगरपालिकामा प्रवेश भइसकेपछि आफ्नो समुदायको हक इच्छामाथि हाम्रो पेसा र व्यवसायको लागि के गर्न सक्छौँ त भनेर हामीले विभिन्न क्रममा कहीँ न कतै कसैले न कसैलाई हामीले थोरै भए पनि धेरै भए पनि काहीँ न काहीँ हामीले सङ्घ गर्न पनि हाम्रो नगरपालिका छ भन्ने आवाज गराएका छौँ, त्यो महसुस गराएका छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। पहिलो चरणमा हामीले हाम्रा समुदायका महिला दिदीबहिनीहरूलाई एक किसिमको सिलाइ कटाइको तालिम दिएका छौँ। दोस्रो चरणमा हामीले हाम्रा समुदायका पनि अति विपन्न जो अनाथ छन्, जो आफूसँग आर्थिक एकदमै कमजोर छन्, त्यस्ता बालबालिकाहरूलाई चाहिँ हामीले विद्यालयका पोसाक वितरण गरेका थियौँ। हामीले सबैलाई विद्यालयका पोसाक वितरण गर्थ्यौँ। अर्को वर्ष तपाईँको अब विद्यार्थीलाई पनि सँगसँग जोड्नुपर्छ भनेर टिकापुर नगरपालिका क्षेत्रभित्र पर्ने प्लस 2 लेभलसम्मका विद्यार्थीलाई जति एकल महिलाहरूलाई पढाइ लेखाइ पनि छ तर एकल महिला हुनुहुन्छ उहाँहरूलाई कम्प्युटर तपाईँको मोन्टेसरी अनि लोकसेवाका क्लासहरू दिलाएका थियौँ भने अब व्यापारीसँग पनि यो जोडिनुपर्छ भनेर हामी अहिले यहाँ हाम्रो अगाडि आज औजार वितरण कार्यक्रम राखेका छौँ। यसमा हामी पनि खुसी के लाग्छ भने साँच्चीकै हामीले कोसिस गर्ने हो भने हामीले खोजी कोसिस गर्ने हो भने हाम्रो अधिकार त अन्ततः सरकारसँग सुरक्षित छ है। हामी कति खोजी गर्छौँ, हामी कति लागि परेका छौँ, हामी कति गर्न सक्छौँ भन्ने कुराको मात्रै कमी रहेछ भन्ने कुराको मैले आवाज गरेँ। म भन्न चाहन्छु अब हाम्रो नयाँ पिँढीले हाम्रो परम्परागत पेसालाई बिर्सिँदै गएको छ। हामी देखिरहेका छौँ यो पेसामा लगभग उमेर ढल्किसकेका मात्र हामी देखिसकेका छौँ। यो व्यवसाय हस्तान्तरण किन हुँदैन छ, किन भइराखेको छैन भन्दा हाम्रो पेसा नै अलि जटिल छ, अलिक मेहनत अलिकति गर्दाखेरि पनि आफैमा एकदमै फोहोर पहिरो देख्ने अवस्थाको छ। त्यसकारण यो नयाँ पिँढीले यो व्यवसायलाई अगाल्न सकिराखेको छैन, आत्मसात गर्न सकिराखेको छैन। अझै यसै व्यवसायका कारणले हामी समाजमा छुवाछुतको एकदमै मार्न परेका छौँ, विभेदको सामाजिक विभेदको मार्न जातीय विभेदको मार्न परेका छौँ। भन्दा अब यसै परम्परागत हाम्रो व्यापारीले यो व्यवसायलाई चाहिँ कसरी आधुनिकीकरण गर्ने, कसरी हाम्रो युवाहरूलाई यसमा एट्र्याक्सन गर्ने, कसरी चाहिँ आधुनिकीकरण गर्ने, औद्योगिकरण गर्ने भन्ने अलिकति हाम्रो छलफल र बहस भएर अब चाहिँ के गर्दा हुन्छ नगरपालिकाले भन्दा उहाँहरूलाई आधुनिक सामान दिएर यसलाई के अरे व्यापारीकरण मात्रै व्यापारीकरण गर्न लैजानुपर्छ भन्ने एउटा छलफल हामी यहाँसम्म यो औजार वितरण कार्यक्रम पुगेका छौँ। यो हामीले एउटा देखाएको बाटो यहाँको जीवनमा कतिले लाभ लिन सक्नुहुन्छ त्यो फरक बाटो र मुख्य कुरा के हो भने हामीले अब हाम्रो व्यवसायलाई अलिकति रोटीसँग मात्रै होइन, आर्थिक रूपमा आत्मनिर्भर, आर्थिक रूपमा सम्पन्न, आर्थिक रूपमा एकदम आफ्नो स्तरलाई माथि उकास्ने गरी जोडिनुपर्छ भन्ने एउटा लाइन दिएका मात्र हुन त योभन्दा यसरी नै बसेर हामीले छलफल गरेर कार्यक्रम तयार पारेको भए सायद बजेट पनि बढी हुन्थ्यो, तपाईँहरूलाई चाहिएको पनि हुन्थ्यो। अनि सबैभन्दा गाह्रो फलाम पिट्नका लागि, फलाम ठोक्नका लागि गाह्रो हुन्छ। त्यो मसिनको पनि के अरे खरिदेर धेरैजनालाई नभए पनि एका दुईजनालाई दिन सकिने अवस्था हुन्थ्यो कि यसो बुझ्दै गर्दा हामी विभिन्न चरणमा हाम्रा साथीहरूसँग बस्ने प्रयास गऱ्यौँ, छाला जुत्ता व्यवसायसँग बस्ने प्रयास गऱ्यौँ। हामी आफ्नो पेट पाल्नका लागि त गुन्डा खरिरहेका छौँ, तर सङ्गठित भएर यो पेसाकोलाई संरक्षण प्रवर्धन गर्ने क्रममा चाहिँ हामी अलिकति पछाडि छौँ भन्ने कुरा मैले पाएँ। हामीहरू व्यवसायलाई संरक्षण प्रवर्धन गर्नका लागि हामी सङ्गठित हुन जरुरी छ। आज राज्यका हरेक निकायमा विभिन्न तह तबकामा दलित समुदायको लागि केही न केही व्यवस्था छ, तर हामी खोजिरहेका छैनौँ, हामी भेटिरहेका छैनौँ।
हामी समुदाय गरिराखेका छैनौँ। अब आजका दिनबाट आफ्नो व्यापार व्यवसायलाई अघि मन्त्री म्याडमले भने जस्तै एउटा प्रक्रियामा लिएर सङ्गठित गरेर एउटा सङ्घ बनाउनु पनि जरुरी थियो। त्यो सङ्घ नबनाइकन आज धर्मबहादुर संस्थाको संस्था नभएको भए जसरी थाला व्यवसायी हाम्रो थालाका व्यवसायी के अरे वञ्चित हुनुभयो, आज आराम व्यवसायीप्रति वञ्चित हुने अवस्था थियो। त्यो हाम्रो कारणले चाहिँ त्यसैले सङ्गठित भएर आफ्नो व्यापार व्यवसाय दर्ता गराउनु अनुरोध गर्दछु। त्यो एउटा हुन्छ भन्ने खालको वातावरण बन्यो भने पक्कै पनि हामी यो जति पनि हाम्रो अघि भीमसरले भने जस्तै हाम्रो समुदायको जति उपस्थित छ नगरपालिकामा त्यो उपस्थिति अनुसारको बजेट हामीले पाएका छैनौँ। तर हामी टिकापुर नगरपालिकालाई राजस्व तिर्ने गरी तर आफ्ना हक अधिकारप्रति मागेर अघि बसेर लिन सक्ने गरी चाहिँ हामी व्यवस्थित हाम्रो व्यवसायलाई व्यवस्थित गर्नुपर्छ भन्ने राख्न चाहन्छु। त्यसकारण आगामी दिनहरूमा तपाईँसँग व्यवसाय दर्ता अनिवार्य वडामा कहाँ जानुपर्छ, कति रेखा पर्नुपर्छ अनिवार्य के हो भइराख्यो भने थोरै धेरैजना पनि नगरपालिकासँग सम्बन्ध गरेर आफूलाई चाहिने आवश्यक सामग्रीहरूका लागि अझ बजेटको व्यवस्था कसरी चाहिँ हुनसक्छ, के चाहिँ हुनसक्छ भन्ने कुराको सम्बन्धमा छलफल हुने रहने गरी तपाईँहरूको साथमा हामी दलित समुदायलाई जनजाति गर्नेछु भन्दै आफ्नो भनाइ यही पनि एउटा हस्त धन्यवाद। उहाँहरूले दिएको जो सामग्री छ यस सामग्रीलाई हामीहरूले नयाँ तरिकाको आधुनिक तरिकाले सामान्य बनाउने अनि मार्केटहरूमा सेल गर्न सकौँ भन्ने मेरो उद्देश्य हो। उहाँहरूलाई धन्यवाद छ। हामीहरू जति पनि साथीहरू आउनु भएको छ तपाईँहरूले पनि यस नगरपालिकालाई धन्यवाद दिनु। यसको लागि पाएको सामग्रीलाई प्रयोगमा ल्याउनु होइन, नयाँ तरिका नयाँ सिस्टमले नयाँ औजारहरू उत्पादन गर्नु। त्यसलाई अब मार्केटमा हुन्छ, गाउँघर हुन्छ, सेल गरेर तपाईँहरू आफ्नो ज्यालाहरूको धन्यवाद यति भन्दै म पहिले बनाउँथ्यो, आइरन व्यवसायले बनाउँथ्यो। त्यो आँसीले घाँस काटेर त्यो भैँसीलाई खुवाएर त्यो भैँसीको दुध बेचेर छोराछोरीहरूलाई पढाएर आज देशका डक्टर इन्जिनियर बनाउने हाम्रो यही व्यवसाय हो। यो देशलाई अङ्ग्रेजबाट गुलाम मुक्त गराउने हाल तरवार बनाएर यो देशलाई अङ्ग्रेजसम्म लडाउने हाम्रा यिनी पुर्खाहरू हुन्। हाम्रा पुर्खाहरूले यो देश ढाल तरवार यदि हाम्रा पुर्खाहरूले नबनाइदिएका भए अङ्ग्रेजहरूका सायद आज देशको गुलाम हुन्थ्यो। त्यसैले म के भन्न चाहन्छु भनेपछि यो व्यवसाय भनेको सानो व्यवसाय होइन, यो वैज्ञानिक व्यवसाय हो। यो व्यवसायले हाम्रा अब यसलाई त शिक्षामा पनि लागू गर्नुपर्छ। यसलाई टेक्निकल विषय हो, सामान्य यो एउटा हटौडो चलाएर एउटा यो गरेर हाम्रो अपमान हुन्छ भन्ने किसिमका हाम्रा युवा भाइ बहिनीहरूले सोच्नु पढाइ डिग्री गरेर यो व्यवसायलाई व्यावसायीकरण गर्नुपर्छ। आज हाम्रा व्यवसायहरू हामी मनोबल कम्ती गर्दै जाँदा हाम्रा व्यवसाय अरूले युज गरेर ठुला ठुला मिल कारखाना खोलेर ठुला ठुला मान्छेहरू पनि लगाएका छन्। त्यस्तै हाम्रो वर्ग भनेको हिजोदेखि यस्ता यस्ता काम गरेको बापत हाम्रो व्यवसायीहरू हाम्रा वर्गका मान्छेहरू खुट्टाको जुत्ता बनाउने हाम्रो मान्छे, हाम्रो वर्गका मान्छे ठुला ठुला मठ मन्दिरमा भगवान देवी देवताका मूर्ति बनाउने हाम्रा मान्छे, टोपीदेखि लुगा सिलाएर मान्छेलाई सजाउने हाम्रा मान्छे, गहना बनाउने मान्छे, हामी त यिनी पुर्खाका यो देशको इतिहास बोकेका पुर्खाका सन्तान हौँ। त्यसैले हामीलाई कमजोर ठान्नु हुँदैन। हामी एउटा इतिहास बोकेका सन्तानहरू हौँ र यिनी व्यवसाय प्रत्येक वर्गका जस्तै हामीले नगरपालिकामा छँदाखेरि कमसेकम गत वर्ष 20-25 लाख रुपियाँ छुट्याएका थियौँ। म धनबहादुर सरलाई म एकदम हृदयदेखि एकदम सेल्युट गर्छु। किन भन्दा हाम्रो यो बजेट पनि फिज हुन्थ्यो, यस्ता 7.5-8 लाखका अन्य बजेट पनि फिज भएका छन्। किन भन्दा हामी कार्यपालिका सदस्य हौँ, हामीले गएर त्यहाँ कागज पत्र सब सारा कुराहरू मिलाएर हामीले काम गर्नु मिल्दैन। त्यसैले म व्यवसायीजीहरूलाई के भन्छु भनेपछि राज्यलाई कर पनि तिर्नुहोस्, राज्यबाट पाउने सेवा सुविधा पनि दिनुहोस्। त्यसैले म सम्पूर्ण आइरन व्यवसायीजीहरूलाई म के भन्न चाहन्छु भनेपछि यहाँ अगाडि हाम्रो कार्यपालिकामा कोही पनि थिएन, हाम्रो सुनाइ हुन्थेन। अहिले हामी 4 जना मन्जु विकजी हुनुहुन्छ,
दीपक निशानी हुनुहुन्छ, म छु, सरस्वती दिपकज्यू हुनुहुन्छ। हामीले हिजो पञ्चेबाजालाई प्रेस दमाहा दिन पनि लगाएका थियौँ। एकचोटि हाम्रो रमेश विरोधी कार्यपालिकामा हुँदाखेरि जुत्ता व्यवसायीहरूलाई मेसिनहरू पनि दिलाएका थियौँ। जहाँ हाम्रो वर्गको मान्छेहरू त्यहाँ उपस्थित हुन लाग्यो त्यहाँ हामी पनि हाम्रो वर्गको बारेमा सदैव आवाज उठाउनेछौँ, उठाइ पनि राख्नेछौँ। यो व्यवसायलाई जुन यो सामान औजारहरू हजुरहरूले दिनुभएको छ यसलाई राम्रोसँग सदुपयोग गरेर यसलाई भोलि टिकापुमा एउटा ठुलो उद्योग र व्यवसायको रूपमा परिणत होस् भन्दै मेरो यो शुभकामना